अर्थमन्त्रीले एउटा बजेट पेस गरेको छ र यो बजेटको विषयमा अहिले बहस चलिरहेको छ। यो बजेटको विषयमा हाम्रो धारणा के हो? यो अहिले जुन मन्त्रीले अर्थमन्त्रीले बजेट पेस गरेको छ, धेरै पार्टीले यसलाई के भनेका छन् भने यो चुनावमा जनतालाई भ्रम पार्नको निम्ति ल्याइएको एउटा दस्तावेज हो, किनभने शेरबहादुर देउवा चाहिँ अर्को चुनाव फेरि चाँडै गर्ने पक्षमा, कार्तिक मसान्तसम्म चाहिँ चुनाव गरिसक्नु, किनभने गठबन्धन अहिलेसम्म कायम छ, फेरि प्रचण्ड चाहिँ म ओलीतिर सर जान्छु भनेर भन्न थालेको हुनाले नफुल्किएर ओलीतिर जाने हो कि गइहाल्यो भनेदेखि चाहिँ चुनाव जितिँदैन, सरकारमा आउन सकिँदैन, त्यस कारण अब ढिलो गर्नु हुँदैन, चाँडै चुनाव गराउनुपर्छ भनेर ऊ लाग्यो। त्यस कारण उसलाई पनि यहाँ मिडियामा पनि आइरहेको छ, अर्थमन्त्रीले बजेट बनाइरहँदाखेरि उनले के भनेर सल्लाह दिएर प्रधानमन्त्रीले भने ल राख्नुपर्ने कुरा जति सबै राख्नु सही, केही पनि नछोड्नु, किनभने आखिर त यो चुनावसम्मको लागि नै हो, चुनाव जित्नको लागि हो नि त, चुनाव देखेको जितेपछि देखा जाला के छ र चुनाव जितेपछि त भइहाल्यो, हामीलाई चुनाव जित्ने भयो भरको कुरा सबै राख्नु, जनता के भन्दाखेरि खुसी हुन्छ सबै हाल्ने। अहिले 15% चाहिँ जुन मूल्य वृद्धि गराएको छ त्यो देख्दाखेरि साँच्चै हो रहेछ जस्तो भनिरहेको छ, अहिले 15% चाहिँ यहाँ कर्मचारीलाई मूल्य के अरे तलब बढाउनु पर्ने आवश्यकता के थियो? गरिबी त्यस्तो मिति छ, सरकार चाहिँ ठुलो आर्थिक सङ्कटमा छ, त्यो बेलामा चाहिँ ज्यादै चाहिँ सङ्कट योभन्दा अप्ठ्यारो चाहिँ कर्मचारीलाई परेको देखेन सरकारले, किसानहरूले भोकै परेको देखेन, मजदुरहरू भोकै परेको देखेन, र कर्मचारीमाथि त्यति ठुलो व्यय आएर 15% किन वृद्धि गर्यो भन्दाखेरि त्यो चुनाव जित्नको निम्ति ठुलो कर्मचारी चाहिन्छ, धाँधली गर्नु पऱ्यो, भोट बत्ती गर्ने तिनै हुन्, यति भयो भनेर घोषणा गर्ने तिनै हुन्, तिनीहरू चाहिने भएको हुनाले त्यो कर्मचारीलाई भिजाउनलाई खुसी पार्नलाई एक प्रकारले घुस दिएर